Hello guys, welcome to my mini vlog. म चाहिँ आज यो सुपरगाडीको पुलमा चढ्न जानु लागिरहेको छु। लास्टै माथि रहेछ, गाह्रो जस्तो छ। तर यहाँबाट चाहिँ देखिने रहेछ, त्यही पनि माथि जाउँ भनेर मात्रै हो। मम्मी त्यहाँ हुनुहुन्छ। थकेर आयो, लास्टै थकेर आयो। थकेलाहरू मान्छे जाम भनेको मान्छे मलाई यही हो। थकेला गाइस, यस्तो जङ्गल जस्तो बाटोमा छ है। यस्तो छ बाटो चाहिँ। अब त्यत्रो बाटो हिँड्न थकेर मर्न लागिसक्यो। हिँड्दा पुल पनि होइन। म यहाँ राजा अफ चिप्स, किङ्स अफ चिप्स लिएर चाहिँ गइरहेको छु। मम्मी चाहिँ उता आउँदै हुनुहुन्छ। लास्ट थकेर आइसक्यो। अब बाटो आए जस्तो लाग्छ। म आएपछि तपाईँलाई ठ्याक्क देखाइहाल्छु नि है त। ल बाई। गाइस, पुल पनि आयो। हामी पुल पनि आइसक्यौँ। जान्छ पुल। खतरा छ पुल चाहिँ। त्यहाँ चाहिँ सुपरगाडी मन्दिर। यस्तो राम्रो भिड हुन्छ त। हल्का हलिने त्यो पुल चाहिँ। तल गाडी कुदिरह्यो। सक्छन् तर पुलमा हिँड्दाखेरि चाहिँ सक्छन् तल नहेर्नु, डर लाग्दैन। डर लाग्नेहरूलाई म पहिलोबाट हिँड्ने बानी परेकोले होला अक्सै डर लाग्दैन। डर लाग्नेहरूलाई चाहिँ सक्छन् तल नहेर्नु। त्यही हो। यहाँ पुलमा आएपछि बल्ल थके सब मेट्यो जस्तो लाग्छ यार। यस्तो थकेर थियो हिँड्दा अन्त खासै हिँड्दा थकाइ लाग्यो नि त। आनन्द शीतल, तर बुटल छोड्न मन लाग्यो। यहाँ छोड्न मन लागेन। तल पानी रहेछ। झर्काको चाहिँ पानी तल। त्यो चाहिँ माथि बाटो चाहिँ कहाँ जाने हो भनेर, मासु बाटो कहाँ जान्छ भन्ने हो। रातिले कहाँ लान्छ भन्ने हो। अर्को झन्डा फरफराइरहेको छ। साँच्चै मन पुरा हुन्छ यार। आउनु भएन, अझै त्यो बस्नु भयो। कम पनि आउनुभयो। हामी जाँदैछौँ पुल पारी। लानुहोस् कहाँ लानुहुन्छ तपाईँले। पुल आधी हिँड्नुहुन्न अरे, पुरै हिँड्नुपर्छ अरे। खै कहाँबाट सिकिरहनु पऱ्यो चाहिँ। कहिले पनि पुल आधी हिँड्नुहुन्न भन्ने पुरा थाहा पाउनु भयो अरे। पानी छ, झर्ना छ, अति राम्रो आनन्दको। हिँड्दैछौँ सुपरगाडी मन्दिर। आइयो, दर्शन गरियो, रमाइलो भयो। एडभेन्चर भयो आज दिन चाहिँ। शनिबारको दिन रमाइलो भयो। बाटो पुरा रोकेर 3 जना बसिरहन्। अन्टिज भयो। गाइस, हामी फर्किन लाग्यो पुलबाट।
जाँदै हुनुहुन्छ खै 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 आउँदै गर कस्तो अरे फाइनली पुलको हेर्न पनि आयो यस्तो रहेछ र गाइस हामी फर्किनु आएको पुलबाट जाँदै हुनुहुन्छ खै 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 आउँदै गर कस्तो अरे जानु आयो रमाइलो भयो अब बुटो फर्किने बाटोमा एक दुई ठाउँ फोटो खिच्न रोक्नु पर्ला बाटोमा एक दुई ठाउँ फोटो खिच्न रोक्नु पर्ला नि यस्तो ठाउँ शीतल चाहिँ जानै पर्ला यति बस्नु पर्ला बाई फर नाउ यो ब्लग चाहिँ एन्ड हुन्छ होला बाटोमा खालि चलाउनु पर्छ स्कुटी त्यो गर्नु त्यो खानै छ अझै बाई गाइज सी यु इन अब नेक्स्ट ब्लग गरिरहन्छ कति वर्षपछि हुन्छ मेरो बाई गाइज बाई